फेरि फेरि वेलकम टु द फिल्मी किरो के फिल्मी किरो ए कान्छोले फिल्मी किरोमा फेरि वेलकम गऱ्यो भन्न खोजा हो कि बुझिरहनुहोस् क्या फेरि अब टिभी सिभी फेरि रिमोट सिमोट त्यो थिर्ने होइन विज्ञापन पनि हेर्नुपर्छ बजार बेलामा विज्ञापन हेरेपछि धेरै कुरा थाहा पाइन्छ कुरो बुझ्नुभयो अब चाहिँ म कुराकानी गर्दैछु हाम्रो चाहिँ फेरि कमब्याकै कुरो हो कि कमब्याक त कमब्याक अब विराज भट्टको फेरि चाहिँ दुई चार वर्ष पाँच वर्षपछि कमब्याक पुरा भोजपुरी फिल्ममा है आफूलाई खेल्न त मन लाग्ने है अब विराज ब्रोलाई यसो चाहिँ भनेर चाहिँ यसो खेल्न पाए त हुन्थ्यो नि भन्ने कुरो छ होइन अब खासमा चाहिँ मैले के भन्दाखेरि यो हाम्रो बाउले विराज भट्टलाई फेरि भेट्न खोजे अनि मैले यसो फोन गरेर ओ विराज ब्रो यार हाम्रो बाउले भेट्न खोजेको छ कहाँ भेट्न आउने भनेको त होइन बुढो मान्छेलाई भेट्न त म आफै आउँछु म त्यस्तो छु बुढो मान्छेलाई दुःख दिन्छु भनेर भनिदिनु भयो त्यो भनिसकेपछि अब विराज भट्टलाई चाहिँ मैले हाम्रो बाउसँग पठाएको छु होइन अब के गर्नुहुन्छ विराज ब्रोले हामी अब हेर्छौँ फिल्मी किरोभित्रको फिल्मी किरोमा के ताल होला घरमा बोलाउने अनि यसरी सुतिराख्ने बाजीको जुवाधारी पनि नक्ली हो कि जस्तो लाग्छ के हो बाजी घरमा बोलाएर अनि यसरी सुत्ने एकचोटि चेपाट्नुहोस् त साँच्चैको बर त सपना रहेनछ हो त होइन बाबुलाई त मैले कतै देखेँ जस्तो ला है ल भर्खरै चिमोटे यहीँ बसे यहीँ देख्नु भयो नि होइन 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 मैले कहाँ देखेको चाहिँ हुनुपर्छ कहाँ देखेँ त ए सम्झे बाबु भट्ट मोतीराम भट्ट होइन त मोतीराम भट्ट होइन बाजी विराज भट्ट बिर्स मोतीराम कवि भएको हुनाले चाहिँ भट्ट भनेपछि त कलाकार विराज भट्ट मोतीराम भट्टकै चाहिँ अब चाहिँ पुस्ता त पर्नु भयो नि त खै होला होला अब मोतीराम भट्ट नि कलाकार बाउ पनि कलाकार हजुर कलाकारै भन्नु पर्यो नि अन्त साँच्चै अनि बाजी मैले सुनेको हजुरले हात चाहिँ एकदम राम्रो हेर्नुहुन्छ अरे अँ है अँ यसो हेर्नु न के छ हेरौँ त बाउ हजुर हजुर हेर्दैन किन बाजे बुझ्नु न ल हेरिदिनु न बाजे फेस राख्नु परेन दक्षिणा राख्नु परेन त्यो दक्षिणा भइहाल्छ ए हुन्छ भइहाल्छ नि यता रेखा यता गो भनिसके होइन बाबुको त साउन 28 यो फिल्म रिलिज देखाऊ त मिलाउनु भयो बाजी मिलाउनु भयो बाजे मिलाउँदैन त मिलाउनु भयो हजुर हजुर अर्को मिलाउनु त अब फिल्मको नाम होइन राम आउनुपर्छ अन्तिममा भनेपछि परशुरामको अगाडि पनि केही थप्या छ अलिकति केही अर्चन आयो होला केही बाधा अर्चन आयो होला जय जय परशुराम मिलाउनु भयो बाजे मिलाउनु भयो मिलाउनु भयो गजब गजब ल दक्षिणा थपिँदै छ नि एकदम एकदम हिसाब अझ हेर्नु त अझ हेर्नु त बाबुलाई दुःख बाबुलाई एउटा खड्को छ यो बाबु फिल्मको प्रचार प्रसार चाहिँ अलिक बढी हिँड्न परेको छ किन भन्दा नायिका बाहिर विदेश गएको देखियो मिलाउनु भयो बाजे मिलाउनु भयो मिलाए हो मिलाए मिलाए अझै अरू पनि मिलाउँछु ल मिलाउनु न बाबुको फिल्मको निर्माताको निर्माता गुलाब पर्नु भयो मिल्यो कसरी मिल्यो रोज हो अङ्ग्रेजीमा रोज भयो यता चाहिँ गुलाब गुलाबजीको फिल्म उहाँ त निर्देशक पनि हो नि हाम्रो गुलाबजी रोजजी निर्देशक पनि हो हो यसैको निर्देशक पनि यसैको यसैको निर्माता र निर्देशक ए ल हेर ल हेर ल हेर छोरोले सिका त निर्देशक फ्याट्टै भएछन् जेठो छोरो मेरो यहाँ त थिएँ मैले जेठो छोरो अहिले अमेरिका छ भन्ने थाहा छ नि हो
कन्ट्याक्ट भइरहन्छ बाबुको कहिले कहिले फोन गर्नुहुन्छ उहाँले गर्नुहुन्छ राम्रोसँग राम्रोसँग मलाई मान्नुभयो भने हजुर फ्याट फिल्म खेलाइदिन्छ उसले अझै अर्को चाहिँ अङ्ग्रेजीतिर नि खेलाउनु छ हो अङ्ग्रेजी खेल्नु पर्ला जस्तो छ अब साँच्चै बाउ हजुर होइन बाबु त्यो केटोले फोन गरेको थियो बाबुलाई हो हो कान्छोले कान्छोले फोन गरेको थियो के अरे बाबाले भेट्नु खोज्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो मैले भने अब बाजे बुढो हुनुहुन्छ मै आउँछु नि त भेट्न भनेर आएको तपाईँ चाहिँ यहाँ सुतिराख्नु भएको रहेछ अनि मलाई बोलाएर आफू यस्तो सुत्ने होइन यस्तो बाबु यो के हुन्छ यो चाहिँ आफूलाई अरू बिस्तारा चाहिँ निन्द्र ला भनेर सुत्दाखेरि चाहिँ यो उमेर रहन्छ कि हजुर बिस्तारा चाहिँ निन्द्र ला भनेर भनौँ भने चाहिँ निन्द्र लाग्दो रहन्छ होइन त हजुर अब चाहिँ यहाँ यसो बसिरहेको मलाई यसो ढल्क्यो निन्द्र लाग्दो रहेछ साँच्चै बाबु बाबुलाई मैले त मिलाएँ नि त होइन त एकदम एकदम कस्तो राम्रो मिलाउनु बाबुलाई नि हात हेर्न आउँछ कि आउँछ त किन आउने हो र हो त हेर्नुहुन्छ हेरे त होइन के भविष्य बताउने भनेको भविष्य त बाजे भविष्य त भए पो बजाउने अनि बाउ जय परशुराममा जय बाबु के चाहिँ हिरोनीसँग चाहिँ चाहिँ त्यही चप्पल सप्पा खाने समात्ने मात्रै खाले छ कि जय परशुराम भने चाहिँ के भगवान्को फिल्म हो कि धार्मिक हो कि के हो बाजे अब मलाई हाम्रो फिल्ममा त्यस्तो हुन्छ विराज भट्टको फिल्ममा अब त्यस्तो मोही खाने माया गर्ने त धेरै कम हुन्छ कहिले भालुसँग फाइट गर्ने कहिले भालुले चिथोड दिन्छ कहिले कुकुरहरूसँग लड्नु पर्ने कुकुरले टोक दिन्छ गुन्डालाई त हान्दिनुहुन्छ होला नि बाबुले गुन्डालाई त हान्नै पर्छ गुन्डालाई हान्नु भएन भने त फेरि साँच्चै बाटो हिँड्दा नि त हान्दिनुहुन्छ साँच्चै बाटोमा हिँड्दा त किन हान्ने सिनेमामा पो हो त नक्कली झुटो सुरुवातै खुकुरीबाट भएर यहाँ चाहिँ परशुराममा बन्चर बोकेर आइसक्यो ए यहाँ त बन्चर बन्चर बाउ त्यो चरो कुन प्रजातिको बन्चर हो वनमा पाइने वनमा बस्ने चरो बन्चर हो ढ्याक्कै ए रुख काट्ने बन्चर हो आफू फेरि वनतिरकै चरो होला बन्चर त्यो चरो नै बोकेर हिँड्ने हो कि भन्ने सोचे कि बाउ अब ठिक छ बाबु वनतिर यो उखाना आउँथ्यो नि घरतिर जाँदा वनतिर मुख वनतिर जाँदा घरतिर मुख क्या हो भन्दाखेरि विराज भट्टले चाहिँ जय परशुराम बोक्ने यन्त्र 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 अन्त त्यही त भन्नु पर्यो हजुर बाबु अनि यो धेरै वर्षपछि चाहिँ ठ्याक्क फिल्ममा आउनु भयो नि मान्छेले चाहिँ त्यो एक थरीले हजुर जसले भोजपुरी फिल्म हेर्दैनन् जसलाई थाहा हुन्न तिनले त विराज भट्ट डेट एक्सपायर भयो त्यही भएर चाहिँ आएन भन्ने भन्ने सोध्थे अन्त अब अहिले कसरी चाहिँ यो जुरो जय परशुराम जय परशुराम बाजे अब धेरै पहिलादेखि कोसिस थियो एउटा फिल्म गर्नुपर्छ भनेर होइन बिचमा केही वर्ष ग्याप पनि भयो म नेपाली फिल्म गर्दा गर्दै भोजपुरीमा पनि अफर आयो भोजपुरीबाट पनि बोलाए बाजे मलाई भोजपुरी खेल्नुहोस् भने अर्काको भाषाको फिल्म होइन अर्काको देशमा गएर खेल्नुपर्ने गाह्रो त थियो नि बाजे त्यहाँ सफल हुनु सजिलो थियो त थिएन गाह्रो त बाबु घरमा पनि गाह्रो हुँदो रहेछ होइन अनि त्यहाँ पनि राम्रो भयो चले होइन त्यो बेला यहाँ मैले नेपाली थुप्रै फिल्म गरेको थिएँ बाजे त्यो फिल्महरू रिलिज हुनु बाँकी थियो लाइनमा क्युमा बचेका थिए होइन अनि मैले के सोचेँ भने यो बेलामा भोजपुरी फिल्ममा पनि राम्रो भइराखेको छ त्यहाँका दर्शकहरूले मन पराए होइन म नेपालबाट गए पनि त्यहाँ सफल भएपछि नेपाली फिल्मको स्टार भने मलाई नेपालको हिरो भनेर चिने मलाई खुसी लाग्यो र म अलिकति निरन्तर यहाँ काम गर्न थालेँ त्यसपछि यहाँको फिल्महरू सकियो मेरो रिलिजको फिल्महरू अब मैले नेपाली फिल्म गर्नुपर्छ भनेर मैले सोच बनाएँ र अलिकति ढिलो भयो हो कि बाजे तिन वर्ष पहिला गर्न खोजेको अब पाँच वर्ष पुग्यो फेरि रोज राणाजीले मलाई बेला बेलामा गुलाबजीले मलाई बेला बेलामा भनिराख्नुहुन्थ्यो कि तपाईँले फिल्म खेलिदिनु पर्यो तर अब म उतातिर बिजी भएकोले गर्दाखेरि मैले गुलाबजीलाई टाइम दिन सकिनँ तर पछि मैले चाहिँ नि अब गुलाबजीसँगै मेरो कुरा मिल्ला जस्तो भयो होइन उहाँले चाहिँ नि अब नामै गुलाब रोजी होइन पहिला पनि हामी तिन चार फिल्म गरिसक्या मान्छे होइन अनि त्यो भएपछि ल गरौँ त एउटा फिल्म मिलेर भन्ने कुरा आएपछि अब ल हुन्छ नि त भनेर हामीले जय परशुरामको चाहिँ नि सुरुवात गऱ्यौँ बाजे सिनेमा तयार भयो अब तपाईँले सबै हेरेर भनिसक्नु भयो नि भनिसकेँ नि टाइटल भनिदिनु भयो चल्ने समय भनिदिनु भयो होइन चल्ने ठाउँ पनि भनिदिउँ ठाउँ पनि भनिदिनु त बाजेले सम्पूर्ण सिनेमा घर आहा मिल्यो
मिल्यो मिल्यो भयंकर मिल्यो नि त्यहाँ हाम्रो बाजे त बाबरे गजब गजब अनि बाबु त्यो फिल्ममा चाहिँ भनौँ न यो यसो यो जान्न मन लाग्यो कि फिल्ममा हजुर हजुर त्यो फाइट हान्छन् नि बाबु हजुर हजुर त्यो फाइट हान्दाखेरि फिल्ममा फाइट हान्दाखेरि त्यो बुग्रो बुग्रो ढलेर चाहिँ एक बाबुले हान्दाखेरि त उड्दै घुम्दै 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 माथि पुग्छन् कता कता पुऱ्याइदिनुहुन्छ नि हजुर हजुर त्यो कसरी पुऱ्याउँछन् बाबु त्यहाँ फिल्ममा त्यो फिल्ममा त्यो सबै अब छ टेक्निकल कुराहरू हो बाजेलाई फेरि यो मर्ने बेलामा किन त्यो त्यस्तो त्यस्तो चिज चाहियो फेरि त्यो त रमाइलो गर्ने हो कि उडेको हेर्ने मात्रै हो अहिले केही भविष्य बताउँदिन फिल्म चल्छ है चल्दैन के हुन्छ भनेर सोध्नु नै भयो होइन होइन त्यो त बाजे त्यो त अलिकति आफूले पनि ताकत लाएर पनि हान्नुपर्छ होइन ताकत लाएर पनि अब उडाउने हो तर ताकत लाएर उडाएको चाहिँ अलिकति मिल्दैन किनभने एकचोटि उड्यो भने फेरि दोस्रोचोटि उड्दैन फेरि उडिहाल्छ कि त्यो उडा उडाइ उडा उडे हुन्छ त्यसले गर्दाखेरि यसलाई चाहिँ बचाएर हामीले टेक्निकली गर्छौँ यो चाहिँ ठिक छ बाबु अनि यो जयपुर परशुरामको भन्छ कथा भने त यसो विचार गर्दा त परशुराम यो जुन पात्र हुनुहुन्छ हामीले परशुराम भनेर पढ्यौँ हजुर हजुर त्यो हिसाबले चाहिँ बुझ्दाखेरि चाहिँ यो अन्यायको विरुद्धमा चाहिँ हजुर शोषणको अथवा यस्ताका विरुद्धमा चाहिँ बाबुले त्यो फिल्ममा आवाज उठाएर चाहिँ त्यस्तालाई तलाउने काम गर्नुभएको छ कि भन्ने देखाएको छ अलिअलि हो हजुर हजुर के छ त बाबु त्यस्तै हो बाजे बाजेले भने जस्तै हो ठ्याक्कै अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाउने व्यक्ति परशुराम हो र पुलिस अफिसरको क्यारेक्टर छ मेरो होइन इमान्दार पुलिस अफिसर त्यो निर्देशन गर्दा होइन लिँदा भन्नु पर्यो नि हजुर हजुर निर्देशन उहाँले गर्ने आफूले निर्देशन लिने त हो नि गर्ने अब त्यो फिल्ममा चाहिँ त्यो डाइलेग साइलेग हुन्छ नि बाबुको खतरा त्यो एकदम त्यो त्यो पुच्छर हुन्छ नि फिल्मको टुक्रो टिभीमा आउँछ नि बाबुको टुक्रो पुच्छर भनेको के डाइलेग साइलेग छ नि बाबु एकचोटि म बाबु कतिको खतरा गर्नुहुन्छ भने यहाँ चेक गर्नु पर्यो क्या त्यो म बाबु त्यहाँ गुन्डालाई के भन्छ अन्त मलाई गुन्डा अथवा त्यो अर्को पात्र मलाई सोचेर एकचोटि मलाई टक्कको रिसाएर बाबुले चाहिँ दिनु त हो बाजेलाई हेरेर रिसाउने चट्टानलाई फोरेर निस्किने खलाम हो कालो बादर र अन्धकारलाई छिर्दै हिँड्ने काम दुष्टहरूको संहार गर्दै न्यायको विगुल फुक्ने परशुराम हो म परशुराम ठ्याक्क त्यो उमा ठ्याक्क ठ्याक्क हजुर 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 अनि त्यहाँ त अब फिल्ममा चाहिँ यसरी बोल्ने अनि पछि फेरि माया कहाँ गएर बोल्ने पर्छ अरे हो हजुर हजुर डबिङ गर्नु त्यो डबिङ गर्दा फेरि दुःख हुँदैन दुःख त धेरै दुःख छ नि बाजे सिनेमा कहाँ सजिलो छ त्यही भएर त म त्यो हजुरको छोरोलाई बल्कि यो लाइनमा छिटै नल्याउनुहोस् के दुःख गर्न सक्ने हो भने ल्याउनुहोस् होइन भने त्यो एकट्टा बेच्छु चाराना बेच्छु भनेर नल्याउनुहोस् गाह्रो छ दुःख त अब हामीलाई डबिङ गर्दाखेरि पनि दुःख हुन्छ त्योभन्दा पहिला सुटिङमा दुःख हुन्छ मेहनत त गर्नुपर्छ बाजे मेहनत नगरिकन सजिलो छैन उठाउन पनि दुःख हुन्छ उठाउनु चाहिँ मलाई त्यति गाह्रो भएको छैन त्यो चाहिँ अब सुने सहज रूपमै पाएको छु बाजे मैले चाहिँ यो पारिश्रमिक चाहिँ होइन उता धेरै छ कि यता धेरै छ बाजे अब यहाँ पनि राम्रै पैसा दिन्छन् होइन यहाँभन्दा उता धेरै दिन्छ उता चाहिँ अलिकति यहाँको भन्दा अलिकति बेसी छ उहाँको पैसा पनि अलिकति ठुलो भएर पनि त्यो पैसा बेसी नै पाइन्छ त्यहाँ म अलिक बढी पैसा पनि लिन्छु होइन त्यहाँ चाहिँ नि बाजे अब कस्तो छ भने हाम्रो यहाँ काम गर्दाखेरि चाहिँ नि अब हाम्रो हिरोइनहरू पातली दुब्ली स्लिम भन्छन् नि त्यस्तो हुन्छन् तिनीहरूलाई बोक्नुपर्ने हुन्छ गानामा होइन गानामा बोक्नुपर्छ कहिले सिनमा बोक्नुपर्छ त्यसमा दुःख कम हुन्छ होइन अब त्यहाँ कि त्यहाँका जुन भोजपुरीका हाम्रो हिरोइनहरू छन् नायिकाहरू तिनीहरू अलिकति ठुला छन् मोटी छन् होइन अनि तिनीहरूलाई बोक्न त गाह्रो हुन्छ त बाजे भनेपछि त अनि पैसा बढी लिनु पर्यो नि त बाजे भन्नु त कडा श्रम अनि त्यसपछि कडा के भन्छ कडा श्रम कडा दाम कडा दाम भन्छ भनिसकेपछि त जो पायो त्यही त यहाँ त मेरो कान्छोल त उहाँ गयो भन्छ चाहिँ एकचोटि ल हिरोइनलाई बोकेर घुमाउने भन्यो भने सिधै एम्बुलेन्स आउला उता बस्दा त जिम हल जानु भएन जिम हल पनि जान्छु म त मलाई त त्यही मोटा बोक्दा बोक्दा पाखुरा आफै होइन त्यति तिनीहरूलाई बोक्नुको लागि जिम गर्ने हो नि
जिम गर्नु भएन भने त फेरि कहिले यता सड्किन्छ कहिले यता सड्किन्छ क्या नि बाबुले जिम गर्नुहुन्छ अब यहाँ बसेर जिम गरिन्छ होइन अब हजुरको चाहिँ अब उमेरै गइसक्यो नि त बाजे अब यो बेलामा अब तपाईँ अब त भोजपुरी हिरो नि बोक्ने त हजुर चाहिने कुरा पो गर्नु पर्यो त अनि छोरालाई पनि नहोला नि यस्तो होइन त्यस्तो म भन्दिनँ तर पनि पर्यो भने त बोक्न त पर्यो नि बाजेको त अहिले भित्रबाट त्यस्तो त्यो हजुरको छोरालाई भनिदिन्छु नि फेरि बिरामी परो भने अमेरिकाको हुनुहुन्छ नि जो जेठो छोरा उहाँ आइराख्नुहुन्छ नि त्यहाँ भोजपुरी फिल्ममा पनि आइराख्नुहुन्छ त्यसले के अरे के भन्छ त्यसले चाहिँ अरूले कुरा भने त पत्याउनु कति हाल्नुहुन्छ मसँग धेरै राम्रो छ नि बाजे उहाँ र मेरो सम्बन्ध त हो त धेरै राम्रो छ मलाई त कहिल्यै भनेन त अब उहाँले तपाईँसँग भन्नु भएन होला होइन धेरै राम्रो सम्बन्ध छ अनि बाबु यो फिल्मको सुटिङ गर्ने ठाउँ भन्दा कता कता जानु भयो नि त कता अप्ठ्यारा पहाडा ढिस्का कता कता के के लड्ने त्यस्तो के के हुँदैन पहाडा ढिस्कामा हामी गयौँ बाजे हामी त चन्द्रवटा भन्ने ठाउँमा गयौँ तराई चन्द्र कपिल वस्तु हजुर हजुर त्यहाँ गयौँ त्यहाँ हामी निकै दिन त्यहाँ बस्यौँ त्यहाँ सुटिङ गऱ्यौँ त्यसपछिको जति पनि काम थियो यसको सम्पूर्ण काम चाहिँ काठमाडौँमा गऱ्यौँ अलिअलि यहीँ छेउछाउको ढिस्कोहरूमा गाना साना पनि गऱ्यौँ धेरै टाढा चाहिँ माथि हिमालय चढेका चाहिँ छैनौँ बाजे बाबु सबभन्दा चाहिँ कुन सिन हो कि के गर्दाखेरि कुन सर्ट लिँदाखेरि बाबु दुःख भयो दुःख त अब दुःख भन्नाले हुन्छ नि हजुर हजुर एउटा के गर के नमिल्ने के गर के हो नि बत्ती जाने अथवा के हुन्छ अरे नि त फिल्ममा सबभन्दा नमिल्ने भनेर त्यही घोडा दौडाउनु हो ए अब घोडाले बाबुलाई चिनेन घोडाले त मलाई मात्रै होइन नि त अगाडिको डाइरेक्टरलाई पनि चिन्दैन क्यामेरामा कुन लेन्स राखेको छ त्यो पनि चिन्दैन होइन त्यसको छेउबाट जानुपर्छ या त्यसको यताबाट जानुपर्छ भन्ने केही पनि चिन्दैन नि त उसलाई त गाह्रोले त्यो घेरेटेक घोडाको कारणले पनि खानुपर्ने हुन्छ अब त्यो घोडाको माथि बसेर आफूले दौडाउनु त्यो पनि गाह्रो छ बाजे त्यो सजिलो छैन घोडा जति थाकेको नि त त्योभन्दा बढी त अब यहाँ नाति थाकिसके हुन्छ ओहो त्यो त हो होइन त्यो घोडै कन्फ्युज हुन्छ बाजे म घोडा हो कि यो घोडा हो भनेर कि अनुभव चाहिँ त्यो अनि त्यहाँ म भन्दैछु बाजेलाई फेरि जुन दुःखको कुरा त्यो त दुःख सधैँ छ अनि त्यही घोडालाई चाहिँ एकचोटि मैले के नौलो गरौँ त यसो मजाले उठाइदिउँ घोडालाई यसो उभ्याइदिउँ आफै उभिएर यसरी त कहाँ सकिन्छ भाइ घोडा माथि बजेर अनि हर्सिङ यसरी देख्नु भयो होला नि त्यो पुच्छरमा होइन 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 कहाँ त्यत्रो त्यो धकालेर हुँदैन नि भाइ त्यो धकाल्यो भने त धकाल्ने मान्छे त फेरि जान्छ त्यसलाई फेरि माथि धकालिदिन्छ अनि त्यो गर्दाखेरि चाहिँ अब आखिर घोडा त हो होइन धेरै उठाएछु माथि राम्रो देखेला भनेर यसरी ठाडो पारेको अलिक बेसी उठेछ घोडा र म ड्याङ्गै छेउमा तर बाजे केही पनि भएन नातिलाई तपाईँको आशीर्वाद होइन हाम्रो दर्शकहरूको माया केही पनि भएन बाजे नानीको नाम के अरे फिल्मको हिरो नि ए निशा निशा अधिकारी ए ती निशा अधिकारी होइन हजुर हजुर कस्तो चाहिँ त्यो जोडी बाबुलाई कस्तो गर्दा अप्ठ्यारो भयो उहाँसँग भएन भएन बाजे हजुरकी नातिनी पनि एकदम राम्रै राम्रै भयो हामी राम्रैसँगै काम गऱ्यौँ होइन एकदमै सहज रूपमा काम भयो रमाइलो रमाइलोमै काम भयो हाम्रो निशाजीले पनि राम्रो काम गरेकी छिन् यसमा जय परशुराममा त्यो बाहेक अरू को को छन् बाबुसँग त्यहाँ पिट्ने सिट्ने यताउति गर्ने हजुरको एउटा अर्को नाति पनि हुनुहुन्छ रविन तामाङ हो सम्झ त्यो मोटे कस्तो मुन्द्रो लाउने के खाले होइन एकदमै रमाइलो मान्छे बहुत राम्रो मान्छे है रमाइलो होइन होला होइन रमाइलो हुनुहुन्छ कहाँ रमाइलो छ नि त्यस्तो पिट्न ला जस्तो फिल्ममा मात्रै हो सिनेमामा त गर्नुपर्छ नि त अब म त त्यो अनुहार देख्दा गुलाब बाबुसँग पैसा लिएपछि रिसाउनु पनि पर्यो पर नै भन्नु पाइएन सुटिङमा त गर्नै पर्यो नत्र त गुलाब बाबु रिसाउनुहुन्छ नि त हाम्रो रोजी अनि बाहिर चाहिँ रमाइलो हुनुहुन्छ बाजे उहाँ बाहिर चाहिँ रोजी पनि हाम्रो रविन तामाङ जुन खलपात्र यसमा खलपात्र खल के भन्छ खलनायक रिलेन जसले गर्नुभएको छ उहाँ चाहिँ रमाइलो एकदमै हुनुहुन्छ त्यसै गरेर अब अरू अरू थुप्रै कलाकारहरू छन् ध्रुव कोइराला ध्रुव कोइराला नि ती गुन्डा भनेर खेल्नुहुन्छ धेरै होइन डर लाग्दै लाउँछ हजुर उहाँ पनि नेगेटिभ क्यारेक्टरमै हुनुहुन्छ अन्य अन्य सबै जति पनि कलाकार छन् सबैले राम्रोसँगै काम गरेका छन् सबै राम्रा पनि छन् सिनेमामा मात्रै आफ्नो आफ्नो
भूमिका गर्ने हो यसो विचार गर्दाखेरि डाइरेक्टर रोज हजुर हैन ओकार काटेर अगाडि बी थापेपछि हिरो मिराज हजुर हैन हजुर अनि त्यसपछि फेरि चाहिँ के भन्छ रविन र वहा पनि र र र मुख्य मुख्य त रबाट आएर छ र र रबाट आएर छ भनिसकेपछि यो रबाट आएको चाहिँ जहिले पनि चल्छ किन भन्दा रथ पनि रबाटै आउने हो रथ पनि चल्छ सर चल्छ नि रथ रथ जस्तै भयो हुने भयो अन्त एकदम खुसी लाओ भाउ अन्त खुसी त लाओ अहिले पो देखे त भाउ अघि देखिन के प्यान्ट अलि चाहिँ राम्रो किन्न पर्ने जम्मै च्यातिएको के अलिकति च्यातिएको बाजे यो होइन अब यो अहिलेको जमानामा यस्तै च्यातिएको लाउनु लाउने गरेका छन् त्यही भएर मैले पनि यस्तै लगाइदिएको होइन यस्तो पर्यो यो के पर्यो भन्दाखेरि चाहिँ हजुर बुहारी त हुनुहुन्छ नि घर हजुर हजुर हुनुहुन्छ हुनुहुन्छ भनेपछि आफै क्या बल गरेर फिल्ममा कोसँग रिसाएको थियो अनि त बरस लाएर घट्नु भयो होला जम्मै उद्रो त्यस्तो होइन बाजे यो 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 डिजाइन हो त्यो च्यातिएर डिजाइन हुन्छ त ल भित्रपट्टि छ नि हेर्नु नि त्यो पुरै च्यातिया होइन यो स्टाइल हो बाजे यो स्टाइल हो अब जमाना कहाँ पुगिसक्यो अनि हजुर जस्तो यो अब अहिले पनि यो रुद्राक्ष यो हाम्रो यो पहेँलो वस्त्रहरू अब हजुर जस्तै कहाँ धर्म कर्ममा अहिले मान्छेहरू छ त अहिले त यी लुगा पनि यस्तो च्यातिएको सब फाटेको अब च्यात्न पर्छ क्या अब पत्ती छ त्यस्तै बनाउँछु भने बाजेलाई सुहाउँदैन नगर्नु सुरुवाल काटेर यो हुँदैन हुँदैन मर्ने बेला हरियो काँक्रो नगर्नुहोस् त्यो हरियो काँक्रो त जम्मै बिसादिहाल्यो काँक्रो पाइन्छ आजकल त्यस्तो काँक्रो पनि पाइन छैन मर्ने बेला बिसादिहाल्यो काँक्रो भन्नु पर्यो त्यस्तो हुन्छ ल ठिक छ बाउ बाउलाई केही दिन सकिएन अब यही दोसर ल उडाउनु पर्छ कि जस्तो किन उडाउनु पर्यो र यो बाजेलाई एकदम राम्रो देखिएको छ ल ठिक छ बाउ एकदम चाहिँ अब बाबुलाई मैले चाहिँ यो भेट्न म आफै जान खोजेको थिएँ होइन बाउ बाबु आफै आउनुभयो अन्त मलाई त खुसी पो लाग्यो त त्यही पनि सुत्या मान्छेलाई नै उठाउनु भयो टक्क लाग्यो नउठाएको त कुरै नहुने भयो नि त कस्तो त्यही पनि सपना केही भेट हुन्थ्यो कि सपना भयो नि तर देख्न त बाबुलाई देखिरहेको थिएँ नि त आएको गफरेको त्यस्तो देखाएको थिएँ अनि अगाडि आएछ त तर्से कहाँ देखा भने त पल्ल सम्झे सपना देखिरहेको छु नि त त्यही भएर बाजेले चिमुट्नु भने हो त ल एकदम खुसी ल बाउ देख्नु भएको रहेछ बाउ केही मैले त बिर्सिरहन्छु केही बिर्से बाउ सोध्न छैन छैन अहिले सबै याद छ हजुरलाई सबै सोधिराख्नु भएको छ अब अनि अब के छ अझ भन्दै गर्नुहोस् न त हाम्रो परशुरामको विषयमा त अब तपाईँ यत्रो ठुलो जोशी ज्योतिष मान्छे परशुरामको विषयमा चाहिँ अब चाहिँ अकबरी सुनलाई कसी लाउनु पर्दैन अन्त जय परशुराम जय अगाडि जयबाट सुरु भएको छ जय नै हुन्छ नि जय हुन्छ है बाजे अन्त जय हुन्छ अब त्यसपछि बाबु चाहिँ फेरि अब भोजपुरीतिर कम जानुहुन्छ होला यता धेरै चलेसी बाजे अब कस्तो छ भने भोजपुरी पनि काम गर्ने हो नेपालीमा पनि गर्ने हो दुःख गरेर भोजपुरीमा पनि एउटा चाहिँ नि मार्केट भएको छ अब त्यहाँ पनि काम गर्नु पऱ्यो यो आफ्नै देश हो होइन नेपाली फिल्म भनेको आफ्नो देश आफ्नो माटो आफ्नो इन्डस्ट्री यहाँ चाहिँ छोड्ने कुरै आउँदैन जय परशुराम पछि फेरि निरन्तर काम गर्ने हो अब अलिकति समय ग्याप चाहिँ भयो त्यसको कारण मैले बाजेलाई भनिसकेँ त्यसले गर्दाखेरि जुन चिज भएको छ त्यो राम्रै हो बाजे अहिले उतातिर पनि तपाईँको नातिलाई चिन्छन् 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 होइन त्यहाँ अलिकति होइन उता बाजेको बाजेको नाम राख्न चाहिँ नाति सफल भएको छ क्या त्यहाँ उता चिन्छन् हजुर के भन्छ दक्षिण पश्चिम र पूर्वतिर चिन्छन् हजुर यतातिर पनि चिन्छन् चिन्छन् उतातिर पाकिस्तान छन् पाकिस्तान छन् ल भाउ एकदम खुसी ल होइन फिल्म अब चलिहाल्छ शुभकामना छोराको तर्फ नै शुभकामना अन्त मच अफ द थ्याङ्क यू हजुर बाजे बाजेसँग कहाँ हात मिलाउने बाजेलाई प्रणाम गर्छु ओहो ल जय परशुराम जय परशुराम बाजे